नमस्कार। कार्यक्रम मेरो प्रश्नमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालको समग्र अर्थतन्त्र, बैंक व्यवस्था र मुलुक कतातिर जाँदैछ। अब केही समय पश्चात नेपाल सरकारले बजेटको पनि ल्याउने तयारी गरिरहेको छ र यो बजेट कस्तो हुनुपर्छ, नेपाल किन यति राम्रो देश भएर पनि विकसित हुन सकेको छैन, अर्थविदको नजरमा मुलुकको विकासको निम्ति कस्तो किसिमले हुनुपर्ने हो र कतातिर जानुपर्ने हो र नेपाल कतातिर जाँदैछ, यी समसामयिक विषयमा आज हामी प्रश्न गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छु। कस्तो चल्दैछ दैनिकी? दैनिकी त मेरो त्यही त हो, म लेखपढ गर्ने मान्छे। चारवटा हो मेरो: अध्ययन, अध्यापन, अनुसन्धान र अभ्यास। अध्यापन चाहिँ म नियमित अहिले कलेज युनिभर्सिटी जान्न, बोलाएको ठाउँमा मात्रै गएर पढाउँछु। अध्ययन, अनुसन्धान र त्यसलाई आफ्नो व्यक्तिगत जीवनमा, अर्थतन्त्रका अन्य क्षेत्रमा प्रयोग गर्ने काम गरिरहेको छु। त्यस कारणले चारवटा अ मेरो त्यो भइरहेछ। तपाईँ लामो समयदेखि यही आर्थिक कुरालाई नै बढी फोकस गरेर बोलिराख्नु भएको छ, विभिन्न रिपोर्ट बनाउनु भएको छ, हरेक गर्नु भएको छ। तर के देख्नुहुन्छ सार्क कन्ट्रीमा नेपाल अर्थतन्त्रको हिसाबले कतिको अगाडि पछाडि छ यो सार्क कन्ट्रीको रेसियोमा, अरू डेभलप्ड कन्ट्रीभन्दा पनि सार्क कन्ट्रीको रेसियो? अब यसो छ, अब सार्क कन्ट्रीमा त केही दिन अगाडि हेर्दाखेरि चाहिँ अब आर्थिक सामाजिक विकासको दृष्टिकोणबाट, मानव चाहिँ नि विकासको दृष्टिकोणबाट श्रीलङ्का माथि थियो हैन। तर अहिले श्रीलङ्का आर्थिक सङ्कटमा परेको छ। त्यस कारणले त्यहाँको जनजीवन अस्तव्यस्त भएको छ। अब त्यसपछि भारत चाहिँ अब अहिलेको 5औं विश्वको अर्थतन्त्र भइहाल्यो। यद्यपि हाम्रा कतिपय सामाजिक सूचकहरू चाहिँ भारतभन्दा हाम्रा राम्रा पनि छन् है। ह्याप्पिनेस इन्डेक्स जस्ता कुराहरू चाहिँ हाम्रा राम्रा पनि छन्। अब अन्य देशको कुरा गर्ने भने मालदिभ्स पनि हाम्रोभन्दा राम्रो थियो सूचक, अहिले त्यति राम्रो छैन। र अफगानिस्तान त युद्धले गर्दा उनै भइसकेको अवस्था छ। बङ्गलादेश हामीभन्दा राम्रो छ, भारत हामीभन्दा राम्रो छ। अब अहिले चाहिँ समग्र आर्थिक अवस्थालाई हेर्ने हो भने अहिले सङ्कटको घडीमा चाहिँ हामी भारत बङ्गलादेशभन्दा पछि हामी छौँ। अब सरसर्ती हेर्दाखेरि चाहिँ फेरि हामी पनि चुनौतीमै छौँ हैन। हाम्रा आर्थिक सामाजिक सूचकहरू त्यति बलिया छैनन्। यद्यपि मानव विकास सूचकमा हामी क्रमशः माथि गएका छौँ। र यो प्रोग्रेस इन्डेक्स, ह्याप्पिनेस इन्डेक्स जस्ता चाहिँ मानवसँग जीवनसँग जोडिएका इन्डेक्स हेर्यो भने हाम्रो अलिक राम्रा पनि छन्। अब तपाईँको चाहिँ नि यो गभर्नेन्ससित जोडिएका इन्डेक्सहरू, करप्सन इन्डेक्सलाई हेऱ्यो भने हामी त्यो उन्नति गर्नुपर्ने जति गरेका छैनौँ। अब हाम्रो म्याक्रो इकोनोमिक्स इन्डिकेटर्सहरू, समष्टिगत आर्थिक सूचकबाट हेर्ने हो भने हामी कमजोर अवस्थामा छौँ। किनभने हामी चाहिँ नि हाम्रो व्यापार निकासी अत्यन्त कमजोर छ, आन्तरिक उत्पादन छैन, विप्रेषणले हाम्रो राष्ट्रलाई धानिराखेका छौँ। अहिले पछिल्ला दिनहरूमा आएर त राजस्व पनि घटेको छ। करिब गत सालभन्दा पनि 15% राजस्व परिचालन कम भएको छ हैन। सरकारको चाहिँ ढुकुटीमा मौजदात कम भएको छ अवस्था छ। त्यस कारणले गर्दा अब हामी जुन यो वैदेशिक मुद्राको सञ्चिति अत्यन्त न्यून भएर पर्ने सङ्कटबाट चाहिँ अहिले अलिकति जोगिएका छौँ हामी। तर हामी आन्तरिक सूचकहरू, आन्तरिक आर्थिक क्रियाकलापबाटमा चाहिँ हामी अहिले नै चुनौतीमै छौँ, अप्ठ्यारोमा छौँ। तर स्रोतबाट त हामी धनी छौँ नि डाक्टर साहब। जस्तो भनौँ न, चाहे जल स्रोतको कुरा गरौँ, चाहे पर्यावरणको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे पर्वतीय पर्यटनको कुरा गरौँ होइन, यी चिजहरूमा हामी प्रकृतिले चाहिँ हाम्रो देश धनी छ। अब यसो छ, प्रकृतिको चाहिँ नि प्राकृतिक स्रोतको प्रकृति र स्वभाव फरक छ। दक्षिण एसियामा सबै देशसित कुनै खालका स्रोत छन्। हाम्रो आफ्नो खालको स्रोत छ, भारतको आफ्नो खालको स्रोत छ, श्रीलङ्कामा त्यस्तै छ, मालदिभ्सको छ, सबै स्रोत छ। तर
चुनौती र समस्या पनि छन्, तर चुनौती र समस्याको प्रकृति पनि अलि फरक जस्तो जलवायु परिवर्तनले गर्दा परेको प्रभावले हामी कहाँ चाहिँ हिम नदीहरू हिमालय पग्लिने क्रमले गर्दा हामीलाई र अरू सबैलाई प्रभाव पार्दैछ। हामीलाई चाहिँ नि टेम्परेचर बढेर हिम नदी पग्लेर चाहिँ नि यो परेको प्रभावबाट हामीले मुक्त हुनुपर्ने अवस्था छ। जस मालदिप्सलाई भन्यो भने चाहिँ तपाईँको त्यही हिम नदी पग्लेको टेम्परेचर बढेको कारणले गर्दा भोलि मालदिप्सको चाहिँ कुनै दिन भविष्य नै नरहने अवस्था पनि छ। त्यस कारणले गर्दा आफ्नो समस्याहरू चाहिँ छन्, त स्रोतहरू पनि त्यही ढङ्गका छन्। हामी कहाँ यहाँले भन्नुभएको ठिकै हो, मानव स्रोतको हिसाबले पनि अहिलेसम्म हामीसित मानव स्रोत चाहिँ नि यो अलिकति सिपयुक्त मानव स्रोत चाहिँ कम भयो, तर मानव स्रोत नभएको त होइन। हाम्रै मान्छेहरू लाखौँ मान्छे बाहिर बसेर काम गरिरहेका छन्। प्राकृतिक स्रोत हामीसित नभएको होइन, खनिज हामीसित नभएको होइन, हामीसित प्राकृतिक सौन्दर्यता नभएको होइन, हाम्रोसित सम्पदा नभएको होइन, इतिहास हाम्रो नभएको होइन, होइन हामीले देखाउनलाई इतिहास पनि छ हामीसित, मान्छेलाई हाम्रो गौरव पनि छ हामीसित, तर त्यो सबैले सधैँ काम गर्दो रहेछ। हामीले उपयुक्त ढङ्गले त्यसको प्रयोग चाहिँ गर्न सकेका छैनौँ र हाम्रो देशको उन्नतिको लागि भएका साधन र स्रोतको उच्चतम ढङ्गले, प्रभावकारी ढङ्गले, दिगो ढङ्गले प्रयोग गर्न सकेका छैनौँ। अब नदीहरू चाहिँ तपाईँले हिम नदी पहाडबाट निस्किन्छन्, हिमालबाट निस्किन्छन्, कतिपय चाहिँ नि चिनका क्षेत्रहरूबाट समेत आएका छन्, तर ती नदी हाम्रो 72 घन्टा पुग्दा नपुग्दै हाम्रो सीमा नागेर अर्को सीमामा पुग्छन्। तर हामीले त्यसलाई अल्मल्याउन, सुस्ताउन र त्यसलाई हाम्रो चाहिँ नि भूमिलाई सिंचित गर्न, खानेपानीको दृष्टिकोणबाट, जलविद्युत उत्पादन गर्ने दृष्टिकोणबाट, जलाशयहरू निर्माण गर्ने दृष्टिकोणबाट, होइन जलविहारहरू गराउने दृष्टिकोणबाट काम त हामीले अपेक्षा अनुसार गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा स्रोत चाहिँ हामीसित पर्याप्त छ, तर स्रोतको सदुपयोग चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यस कारणले नै हामी पछि पर्नुको प्रमुख कारण एउटा त्यो पनि हो। भनेपछि हाम्रो भूबनोटले हिसाबले र सम्पदाको हिसाबले, धार्मिक हिसाबले चाहिँ देश राम्रो भए पनि यो सरकारी अकर्मण्यता अथवा विज्ञ नभएर या के भएर र सरकार अस्थिर भएर हो कि यो देश विकास नभएको, डेभलप नभएको? अब हेर्नु, सरकार भने त अस्थिर परिवर्तन अलिअलि त भइरहेछ होइन, तर सरकार स्थिर भयो नि अस्थिर भयो नि जो व्यक्ति जो बेला सरकारमा बस्छन् र सरकारमा बस्ने व्यक्तिहरूको चाहिँ नि एउटा काम गर्ने कुरामा आँट अठोट है, अनि आफ्नो दलीय स्वार्थ र निजी स्वार्थलाई तल्लो प्राथमिकतामा राख्ने, नागरिकलाई, अर्थतन्त्रलाई, देशलाई को विकासको विषयलाई चाहिँ नि पहिलो प्राथमिकता राख्ने गरेर काम नगरेको कारणले गर्दा अहिलेको हविगत आएको हो। अहिले हामी कहाँ चाहिँ मुख्य कुरा चाहिँ नेतृत्वको सङ्कट हो, लिडरसिप क्राइसिस नै हो। तपाईँले एउटा संस्था पनि बनाउनलाई के चाहिन्छ भन्दा त्यहाँको म्यानेजर, सिइओ, व्यापारिक संस्था छ भने सिइओ राम्रो चाहियो होइन, सिइओले नै ड्राइभ गर्ने हो। अन्य खालका संस्थाहरू छन् भने त्यसको चिफ हुन्छ, त्यसले अगाडि बढाउने हो। हाम्रा राजनीतिक संस्थाहरू जुन छन् ती राजनीतिक संस्थाहरू पारदर्शी, स्वच्छ, प्रजातान्त्रिक, लोकतान्त्रिक, मेरिट बेस्ड भयो भने चाहिँ त्यसको छाया प्रतिछाया सबैमा पर्छ र सबै अन्य संवैधानिक इन्स्टिट्युसन्सहरू, कन्स्टिट्युसनल इन्स्टिट्युसन्सहरू, व्यावसायिक इन्स्टिट्युसन्सहरू पनि त्यहाँनिर त्यसलाई चाहिँ अनुसरण गर्न थाल्छन्। एउटा असल कुरा देखेर अर्को कानुनको कारणले गर्दा पनि। तर राजनीति नै बिग्रेपछि, हाम्रा राजनीतिक संस्थाहरूमै हुनुपर्ने जति सुशासन नभएपछि, लोकतान्त्रिकरण नभइसकेपछि, मेरिट बेस्ड नभएपछि त अनि अन्यबाट हामीले धेरै अपेक्षा गर्नु पनि उपयुक्त नहोला। भनेपछि जुन मैले अझ सार्क रिजनलाई नै जोडेँ, यो बैङ्कहरूको अवस्था छ नि,
अरू कन्ट्रीमा त्यतिसम्म छ नि। हाम्रो त पछिल्लो पटक त बैङ्कहरूको अवस्था नाजुक भयो होइन, जुन फेजमा जानु पर्थ्यो। हाम्रो कन्ट्री वाइज र जनसङ्ख्या वाइज त यो नेपालका बैङ्कहरूले थेग्नुपर्ने होइन र डाक्टर साहब? होइन, यस्तो छ, ब्याङ्क र वित्तीय संस्थाको प्रणालीगत हिसाबले र अहिलेसम्म थेगेको हिसाबले हाम्रो नराम्रो छैन अहिले होइन। तर हाम्रो वित्त क्षेत्र भने के हो, त्यसका इन्स्टिट्युसनहरू के हुन् भन्ने कुरामा हामी स्पष्ट भएनौँ। अब हामीले कानुनले, संविधानले नै सहकारी क्षेत्रलाई पनि एउटा साझेदार, प्रमुख साझेदार बनायौँ विकासको भनेपछि त्यो सन्दर्भमा स्पष्ट दृष्टिकोण स्पष्ट हुनु पर्थ्यो र सहकारीभित्र चाहिँ कस्ता कस्ता क्षेत्रमा सहकारीले काम गर्ने र काम गर्दाखेरि कुन पद्धतिबाट काम गर्ने, तिनको नियमन अनुगमन कसरी गर्ने, सहजीकरण कसले गर्ने, जनताको सहभागिता कसरी व्यापक बनाउने त्यसमा, र आउँदो 15-20 वर्षमा त्यो क्षेत्रको अर्थतन्त्रमा योगदान कति हुने, कुल गार्हस्थ्य उत्पादनमा त्यसको योगदान कति पुर्याउने, त्यसबाट रोजगारी कति सिर्जना गर्ने, पुँजी परिचालन त्यसमा कति गर्ने, उत्पादन कति गर्ने भन्ने कुराको खाका नै हामीसित भएन। त्यस कारणले गर्दा अब सहकारी क्षेत्रमा को भित्र रहेको एउटा वित्त क्षेत्र चाहिँ हाम्रो सरकारको, राज्यको दूरदर्शिताको अभावको कारणले गर्दा, ट्र्याकभन्दा अलिकति थोरै चाहिँ ट्र्याकभन्दा बाहिर गएको, तर चाहिँ अधिकांश चाहिँ त्यहाँनिर हामीले व्यवस्थापन राम्रो गराइदिन नसकेको, हाम्रो अनुगमन र नियमन गर्ने इन्स्टिट्युसन नभएको, सहजीकरण गर्ने उपयुक्त इन्स्टिट्युसन नभएको, त्यस कारणले गर्दा त्यो क्षेत्र चाहिँ अलिक बढी कमजोर देख्यो अहिले। तर त्योभन्दा बाहेकको वित्त क्षेत्र चाहिँ अहिलेसम्म धेरै कमजोर चाहिँ छैन। अब तर अहिले पछिल्ला दिनमा आएर अलि बढी चुनौती चाहिँ देखिन थाकिरहेको छ, जस्तो NPA भन्छ, नन पर्फर्मेन्स एसेट्सको अनुपात बढेर जानु होइन, त्यही नै लगानीयोग्य पुँजी घटेर जानु, त्यहाँनेरि ब्याङ्किङ क्षेत्रमा पनि घोटालाहरू, काण्डहरू देखिनु, प्रविधिको कारणले र अन्य कारणले गर्दा देखिएका घोटालाहरूबाट जनविश्वासमा कहिलेकाहीँ चाहिँ नि त्यसले चाहिँ नि नकारात्मक प्रभाव पार्नु आदि कारणले चाहिँ नि अलिकति केही चुनौतीहरू चाहिँ देखिया छन्। तर समग्रमा भारतमा रहेका ब्याङ्कहरू भन्दा हाम्रो कमजोर छैन अहिलेसम्म चाहिँ। जस्तो भनिहाल्यो डेभलप्ड कन्ट्रीहरूमा त्यो बैङ्क चाहिँ ग्राहकका जान्छ होइन, हामी चाहिँ बैङ्क धाउँछौँ, तर बैङ्कले चाहिँ नि कसैले राम्रो प्लान लिएर गयो भने त्यसलाई सदुपयोग गर्ने, त्यसलाई चाहिँ ऋण दिन हिचकिचाउँछ। अझ त्यसमा पनि उनीहरूले विभिन्न किसिमका अब्स्ट्याकलहरू खडा गरिदिन्छ। झन् कसैले के गर्छु भन्दाखेरि चाहिँ त त्यसलाई त सहज वातावरण गरेर झन् उत्पादनमुखी छ, देशलाई धन आर्जन हुने अवस्था छ, रोजगारी सिर्जना गर्ने हो भने त्यसलाई त प्रोटेक्सन गर्नुपर्ने होइन र डाक्टर? अब हेर्नुहोस्, यसमा चाहिँ के हो भन्दा हामी सङ्घीयतामा गयौँ, देश शासकीय स्वरूपमा, सङ्घीय शासकीय स्वरूपमा गयौँ नि भनेपछि हाम्रा इन्स्टिट्युसनहरू पनि त्यस अनुकूल हुनु पर्थ्यो। अन्य क्षेत्रमा हामीले सङ्घीयताको कुरा गरेका छौँ, तर ब्याङ्क तथा वित्त क्षेत्रमा सङ्घीयता अनुसारका इन्स्टिट्युसनहरू हामीले डेभलपमेन्ट गर्न सकेका छैनौँ। यसको अर्थ सङ्घीयता भइसकेपछि प्रदेश अनुसार केन्द्रीय ब्याङ्क हुनुपर्छ भन्ने होइन। मैले अस्ति नै त यो सङ्घीयता सन्दर्भित धेरै अध्ययन गरेको छु, पुस्तकहरू लेखेको छ। डाइनामिक्स अफ फिस्कल फेडरलिजम भन्ने किताब मेरो पछाडिको पुस्तक हो होइन। त्यहाँ तपाईँले चाहिँ शासकीय क्षेत्रमा कसरी चाहिँ नि सङ्घीयताको डिजाइन कस्तो गर्ने, प्रशासनको क्षेत्रमा, ब्याङ्क र वित्तको क्षेत्रमा कसरी गर्ने होइन, राजस्वको क्षेत्रमा कसरी गर्ने, खर्चको क्षेत्रमा कसरी गर्ने, डेभलपमेन्टको क्षेत्रमा कसरी गर्ने, कुन तहलाई कस्तो खालको अधिकार दिने, त्यो अनुसार त्यो अधिकार परिचालन गर्नलाई कस्ता खालका इन्स्टिट्युसन्सहरू विकास गर्ने, तीनटा तहको बिचको अन्तर सम्बन्ध कसरी कायम गर्ने भन्ने कुरा हुनुपर्छ। तर ब्याङ्क तथा वित्तीय क्षेत्रमा त्यो भएको छैन, एउटा चाहिँ त्यो स्पष्ट भएर। अब त्यसो भयो हुनाले अब जस्तो भनौँ न, सङ्घीयता अनुसार चाहिँ मौद्रिक नीति र कर्जा नीतिको विषयको नीति निर्माण गर्ने विषय स्वाभाविक ढङ्गले केन्द्रीय ब्याङ्कको हुन्छ र सङ्घीय तहमा रहेको केन्द्रीय ब्याङ्कले हेर्नुपर्छ। तर कतिपय ब्याङ्किङ क्षेत्रलाई तपाईँको भनौँ न, कुन प्रदेशमा कस्तो खालको ब्याङ्क
रहने, त्यो क्षेत्रमा अब लगानी कुन क्षेत्रमा कति आवश्यकता छ, कुन क्षेत्रमा शाखा खोल्न उपयुक्त छ, आवश्यकता छ भन्ने कुराको चाहिँ नि केही न केही निर्णय गर्ने अधिकार त प्रदेशलाई त दिनु पर्यो नि। ब्याङ्किङलाई, बिजनेसलाई म्यानेजमेन्ट गर्ने दिनु पर्यो। क्रेडिटको सन्दर्भमा, मनिटरी पोलिसीको सन्दर्भमा, मुद्रा परिचालन, ब्याज दर निर्धारण गर्ने कुराहरू चाहिँ केन्द्रीय ब्याङ्कले नै हेर्नुपर्छ। त्यसले म्याक्रो इकोनोमिक इम्प्याक्ट पर्छ, त्यसलाई प्रदेश अनुसार, स्थानीय तह अनुसार छुट्टा छुट्टै दियो भने अझ हाम्रो जस्तो चाहिँ भूगोलको दृष्टिकोणबाट सानो देशमा त त्यसले काम गर्न सक्दैन। र विश्वमै सङ्घीयतामा के हुन्छ भन्दा चाहिँ नि मुद्राको कुरा, मुद्रा निष्कासन गर्ने समेतका विषयहरू, ब्याज दर निर्धारण गर्ने, विनिमय दर निर्धारण गर्ने जस्ता विषयहरू केन्द्रीय ब्याङ्कलाई नै हुन्छ। त्यो छ। केही दिन अगाडि एउटा टक प्रोग्राममा अलिकति कहिलेकाहीँ हाम्रै मान्छेले नबुझिदिँदा मिसअन्डरस्ट्यान्डिङ, मैले यही कुराहरू गरिराख्दा एकजना कुनै नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरले पछि जवाफ दिँदा के भन्नुभयो, कहाँ केन्द्रीय प्रदेश अनुसार केन्द्रीय ब्याङ्क हुन्छ र भन्नुभयो। मैले त्यसो भने होइन, तपाईँले चाहिँ यहाँले ब्याङ्किङ क्षेत्रमा खास गरी एउटा चाहिँ मोनिटरी पोलिसी, अर्को क्रेडिट पोलिसी, अर्को ब्याङ्किङ म्यानेजमेन्ट, तीनटा पार्ट हुन्छ त्यहाँ। त्यो ब्याङ्किङ म्यानेजमेन्ट भित्रको केही अंश चाहिँ प्रदेश तहमा दिन सकिन्छ। त्यसमा प्रदेश सरकारसित केन्द्रीय ब्याङ्कका त्यो चाहिँ निकायहरूले चाहिँ समन्वय गरेर काम गर्छन्। एक दोस्रो कुरा तपाईँको अर्को के छ भन्दा हामीले हाम्रो अर्थतन्त्रको चरित्रलाई नहेरिकन हामीले के गर्यौँ भन्दा सबै कुरा बाफियामा लगिदियौँ। ब्याङ्क तथा वित्त संस्था सम्बन्धी ऐन बनायौँ र कृषि विकास ब्याङ्क पनि त्यसैमा, एनआइडिसी हिजोको पनि त्यसैमा गयो आयो है। अनि हामीले नाम चाहिँ विकास ब्याङ्क भनेर खोला भन्छौँ, तर काम चाहिँ एउटै गर्नलाई दिएको छौँ। भनेपछि विकास गर्ने हो भने विकाससँग जोडिएको, अहिले जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको कुरो अर्कै आएको छ कुरो भनेपछि त्यो पुँजीको परिचालन, पुँजीको सङ्कलन, पुँजी निर्माणको प्रक्रियाहरू फरक हुन्छ। किनभने विकासको लागि दीर्घकालीन पुँजी चाहिन्छ, लामो समयलाई चाहिन्छ। कमर्सियल एक्टिभिटिजहरू, ट्रेडिङ एक्टिभिटिजहरू छन्, अलिकै औद्योगिक चाहिँ नि एक्टिभिटी छ भने त्यसलाई थोरै समयलाई चाहिन्छ, त्यो राउन्ड चाँडो हुन्छ। त्यस कारणले गर्दा कृषिमा गर्नु छ भने त तपाईँले चाहिँ नि फलफुल लाउनु छ, कृषिको फार्महरू डिजाइन गरिदिनु छ, त्यहाँ लगानी गर्नु छ भने त अलि समय बढी लिन्छ नि त, होइन? इन्फ्रास्ट्रक्चर पनि डेभलप। त्यस कारण एउटा चाहिँ त्यो चरित्र अनुसार ब्याङ्किङ व्यवस्थालाई हामीले बनाएनौँ, चरित्र अनुसारको ब्याङ्किङ व्यवस्थाको प्रवर्धन गरेनौँ। त्यसो गए भए यो काम यसले गर्ने र राज्यले सहजीकरण गर्ने काम, राज्यले अनुदान दिनुपर्ने रहेछ भने अनुदान दिने काम, राज्यले रेगुलेटिङ गर्ने काम पनि त्यसमा अलिक फरक हुन्थ्यो। एक दोस्रो कुरा, त्यो कुरामा नि हाम्रो स्पष्टता भयो, त्यस कारण यसलाई छुट्याउनु पर्छ। अर्को एउटा कुरा के छ भन्दाखेरि तपाईँको हामी कहाँ नेपाल राष्ट्र ब्याङ्क छ, ब्याङ्कहरू छन्, ब्याङ्क त वित्त संस्था छन्, अनि एसोसिएसनहरू छन्। उनीहरूको रोल के हो कहाँ भन्ने कुरा पनि स्पष्ट छैन। यहाँ बाहिर कहिलेकाहीँ के आउँछ नि, ब्याज दर ब्याङ्कर्स एसोसिएसनले निर्धारण गर्यो भनेर न्युज आउँछ। ब्याज दर ब्याङ्कर एसोसिएसनले निर्धारण गर्ने हो त होइन नि, त्यो त मिल्ने कुरा भएन नि, होइन? त्यस्तो मेसेज जाने गरी कसरी किन आयो त भनेर यही सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कका पदाधिकारीहरूसित गर्दाखेरि त्यो लिभरेजभित्र चाहिँ नि काम गर्न एउटा जेन्टलम्यान एग्रिमेन्ट उनीहरूले गर्ने हो, त्यसको निर्णय बाहिर आउने होइन, लिखितमा गर्ने होइन भनेर भन्नु छ। तपाईँले जेन्टलम्यान एग्रिमेन्टमा ब्याङ्किङ सेक्टर चल्नु हुँदैन, विभिन्न पद्धतिमा चल्नुपर्छ, होइन? कहाँ लिभरेज दिनुपर्छ भने त्यो नेपाल राष्ट्र ब्याङ्कले, त्यो सेन्ट्रल ब्याङ्क हो। र सेन्ट्रल ब्याङ्ककै चाहिँ नि कुरा गर्नुहुन्छ भने पनि सङ्घीयतामा गइसकेपछि हामी सेन्ट्रल ब्याङ्कलाई पनि फेडरल मोडेल भनेको अमेरिकन फेडरल ब्याङ्कको मोडेलमा लैजाने कि भारतको रिजर्भ ब्याङ्कको मोडेलमा लैजाने कि अथवा अन्य ढङ्गको मोडेलमा लैजाने कि भनेर हामीले, अनि त्यहाँको गभर्नरको नियुक्ति कसरी गर्ने, सरकारको र राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कको बिचको अन्तर सम्बन्ध र भूमिका कस्तो हुन्छ, समन्वय कसरी राख्छ उनीहरूले, स्वायत्तता कति हुन सक्छ, उसले गरेका कुरामा नेपाल सरकारले कहाँनेरि हस्तक्षेप गर्नु हुँदैन, कहाँनेरि निर्देशनसम्म दिन सक्छ, कहाँनेरि सहजीकरण गरिदिनुपर्छ। र चाहिँ गभर्नरको नियुक्ति चाहिँ नि
राष्ट्रपतिबाट गराउने हो कि भोलिका दिनमा यो कुरा मोडेलमा अहिलेसम्म स्पष्ट भएको छैन। त्यस कारण त्यहाँ पनि कमी छ। अर्को एउटा कुरा छ ब्याङ्किङ क्षेत्रमा, तपाईँ हामी चाहिँ नि वित्तीय साक्षरता के अरे वित्तीय पहुँचको कुरा गर्दा के भन्छौँ भन्दा शाखा चाहिँ 753वटा स्थानीय तहमध्ये 752वटामा पुगे, त्यस कारणले वित्तीय पहुँच बढ्यो भन्छौँ। तर त्यसले मात्रै वित्तीय पहुँच बढ्या हो त होइन नि। वित्तीय पहुँच त एउटा चाहिँ वित्तीय पहुँच बढ्यो भन्नुको अर्थ यहाँले अघि भन्नुभयो जस्तो साना मझौला लघु उद्योगी व्यवसायी किसान सबैले चाहिँ त्यो आफ्नो अनुकूल आफ्नो व्यवसाय अनुसार आफ्नो काम अनुसार आर्थिक क्रियाकलापको प्रकृति अनुसार हैसियत अनुसार चाहिँ नि त्यो कर्जा पाउने वातावरण बन्न पर्यो र त्यहाँ निक्षेप राख्ने र अन्य ब्याङ्किङ सेवा लिने वातावरण बन्न पर्यो। ब्याङ्किङ सेवा लिने होइन, गैर ब्याङ्किङ सेवा, ब्याङ्किङ सेवा, वित्त सेवा, कर्जा प्राप्त गर्ने, निक्षेप राख्ने, अन्य खालका चाहिँ प्रत्याभूतिहरू दिने हुन्छ नि, ग्यारेन्टी गरिदिने कामहरूको सन्दर्भमा त्यो तल्लो तहको पहुँच पुग्यो भने त्यहाँ कति हदसम्म पुग्यो अनि वित्तीय पहुँच बुढ्या भनेर भन्छ। एक अब भूगोलकै दृष्टिले भन्ने हो भने नि हिजो 4000वटा गाउँपालिका र नगरपालिका थिए, स्थानीय निकायहरू थिए। अहिले हामीले तिनलाई मर्ज गऱ्यौँ र के गर्यौँ भन्दा 753वटा बनायौँ भने ती हिजोका वडा त जुन चाहिँ गाउँपालिका नगरपालिका अथवा गाउँ विकास समिति र के अरे नगरपालिकाको नाउँमा थिए। एउटा वडाको हेडक्वार्टर जान पनि अझै पनि कतिपय ठाउँ 2 दिन हिँड्नुपर्ने, 6 घन्टा हिँड्नुपर्ने, 5 घन्टा हिँड्नुपर्ने, 4 घन्टा हिँड्नुपर्ने छन् भनेपछि त त्यो क्षेत्रमा नि पुग्नु पर्यो त। हिजोका 4000वटा गाउँ विकास समिति र नगरपालिकामा पुगेन भनेर हेर्नुपर्छ। भूगोलको दृष्टिकोणलाई हेर्ने, दुर्गम ठाउँको एउटा हुन्छ त्यो पनि मापदण्ड, सहरी क्षेत्रको मापदण्ड अलिक फरक हुनु पर्यो वित्तीय पहुँच पुगेको। त्यस कारण यहाँ पनि यो परिभाषा यो पार्टलाई पनि गरेर त्यो ढङ्गले हामीले प्रक्षेपण गर्न सकेका छैनौँ, त्यो ढङ्गले जानी व्यवस्था गर्न सकेका छैनौँ। हामीले 752वटा 53मा पुग्यो, अब वित्तीय पहुँच पुग्यो भन्छौँ, अलिकति त्यो मिलेन जस्तो लाग्यो मलाई। अब अर्को एउटा कुरा के छ भने हिजो अर्थतन्त्रको हैसियत, अर्थतन्त्रको आकार, अर्थतन्त्रको एब्जर्भिङ क्यापेसिटी ख्याल नगरिकन धमाधम ब्याङ्क तथा वित्त संस्था खोल्नलाई धमाधम इजाजत दिउँ। त्यसभित्रका हिडेन इन्ट्रेस्ट कसको के थियो त्यो खोज्नेले खोज्ला होइन। तर अनि त्यसलाई बढी भयो अब ब्याङ्क तथा वित्त संस्था। अब ब्याङ्क तथा वित्त संस्थाको स्वास्थ्य राम्रो बनाउनु पर्छ, ब्याङ्क तथा वित्त संस्थालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चलाउनु पर्छ, ब्याङ्क तथा वित्त संस्थाको कस्ट घटाउनु पर्छ र कस्ट अफ फन्ड घटाउनु पर्छ, कम ब्याज चाहिँ नि कर्जाको ब्याज दर कम हुनको लागि त्यसले सहयोग गर्नुपर्छ मर्जर भयो भने। त्यस कारण अब मर्जर गर्ने र ब्याङ्कहरू मर्जर गर्यो भने हामी विभिन्न खालका सुविधा दिन्छौँ होइन। मोनेटरी पोलिसीमा, ब्याङ्किङ पोलिसीमा इजिङ गरिदिन्छौँ, ट्याक्समा पनि छुट दिन्छौँ भनेर सरकारले गर्यो। धेरै ब्याङ्कहरू तपाईँको चाहिँ नि वाणिज्य ब्याङ्कहरू चाहिँ नि 32-33वटाबाट चाहिँ तपाईँको चाहिँ नि 22वटामा झरे, 22-23वटामा है। र तपाईँको ब्याङ्क तथा वित्त संस्थाहरू जुन छ विकास ब्याङ्क र ख र ग वर्गका चाहिँ नि 150-200बाट चाहिँ नि 75-76वटामा आदिमा झरे होइन, आदिभन्दा तल आए। तर के त कस्ट अफ घट्यो, कर्जा त्योभन्दा पहुँच सहज ढङ्गले पहुँच भएको छैन नि होइन। त्यस कारण त्यो किन भएन त भनेर खोज्नुपर्छ कि पर्दैन? नेपाल राष्ट्र ब्याङ्कले त्यो खोज्नु पर्यो। र अहिलेलाई मर्जर हुँदाखेरि भोलि चाहिँ नि फेरि ठुला ब्याङ्कहरू धेरै भएर झन् तल्लो तहमा पहुँचै नहुने हो कि त? अनि जेन्टलम्यान एग्रिमेन्टको नाममा अझ मोनोपोली बढ्ने हो कि त भन्ने कुरा पनि ख्याल राखेर अहिले त्यसलाई त्यो मर्जरको कामलाई त मेरो विचारमा सस्पेन्ड गर्नुपर्छ अहिले र अध्ययन गरेर अनि अगाडि बढ्नुपर्छ। अर्को कुरा छ अब ब्याङ्क तथा वित्त संस्थाको निश्चित नियम कानुन मापदण्ड कोड आचार संहिता हुन्छ
अन्तर्राष्ट्रिय हिसाबमा हामी वित्त बैंक तथा वित्त संस्था आफ्नो आन्तरिक कानुनले मात्रै होइन, यसलाई अन्तर्राष्ट्रिय कानुनले पनि गभर्न गर्छ। हामीले त्यसमा सम्झौताहरू गरेका छौँ। त्यो पालना भएन भने, हामीबाट ती पालना भएन भने हाम्रा भुतानी प्रणालीहरू ध्वस्त हुन सक्छन्। हामी माथिको विश्वस्तता घटेर आउँछ। विश्वसनीयता घट्यो भने वैदेशिक लगानी प्राप्त हुँदैन, वैदेशिक सहायता हामीले प्राप्त गर्न सक्दैनौँ, हाम्रा आर्थिक क्रियाकलाप हुँदैन, व्यापार हुँदैन, निकासी हुँदैन है। त्यसकारणले गर्दा त्यो त्यसरी चल्ने क्षेत्रमा हाम्रो चाहिँ बैंक र वित्त संस्थाको र अनि अन्य औद्योगिक क्षेत्र र अन्य क्षेत्रको बिचमा एकै ठाउँमा मिसाइदिएका छौँ। एउटै घरको व्यक्ति, त्यही एउटै व्यक्ति यता उद्योगी पनि भएको छ, सञ्चालक पनि भएको छ ब्याङ्कको, होइन। अब योभन्दा पहिला त अझ नेपाल राष्ट्र ब्याङ्क आफै नियामक निकाय हो, कम्पनी खडा गरेर सेयर पनि हाल्ने गरेका थिए बैंक तथा वित्त संस्थामा। पछि त्यो कुराहरू चाहिँ सच्यायो, त्यो राम्रो गर्यो। त्यस कारणले यस्ता चाहिँ नि कमजोरीहरू, यस्ता एक खालका विकृतिहरू अझै पनि हामी काम बाँकी छन्। यद्यपि यति हुँदाहुँदै पनि हाम्रो बैंक तथा वित्त क्षेत्र त्यति नराम्रो, अझै धराशायी भइहाल्छ अथवा चाहिँ अन्य देशभन्दा नराम्रो त्यस्तो अवस्थामा छैन। जस्तो छ नि डाक्टर साहब, नेपालमा पनि अन्तर्राष्ट्रिय वित्तीय संस्था, अन्तर्राष्ट्रिय इन्टरनेसनल ब्याङ्कहरू जस्तो वर्ल्ड ब्याङ्क होइन, IMF लगायत छन् होइन हामी कहाँ। उनीहरूको रोल के हुन्छ? हाम्रो देशलाई चाहिँ कतातिर लैजाने रोल हुन्छ? हाम्रो देशको GDPलाई बढाउने किसिमको रोल हुन्छ अथवा यहाँ डेभलप गर्ने रोल हुन्छ, या उनीहरू खालि विभिन्न कन्ट्रीमा चाहिँ त्यो त्यहाँ अरूलाई भन्दा आफ्नो तर्फ खिच्ने, त्यसैमा आफू पनि पालिने किसिमले आएका हुन्छन्। यी संस्थाहरूको विषयमा कसैले अहिलेसम्म मैले केही बोलेको देख्दैन। खास यिनीहरूको रोल के, यिनीहरूको भूमिका के, वर्ल्ड ब्याङ्कको भूमिका के, IMF को के होइन, लगायत अन्य पनि छन् होइन, भनेपछि यिनीहरूको भूमिका के हो? अब यसो हुन्छ, यो चाहिँ अब अन्तर्राष्ट्रिय वित्त संस्थाहरू तपाईँले जान्नुभयो, वर्ल्ड ब्याङ्क ग्रुपको कुरा जस्तो वर्ल्ड ब्याङ्क, IMF, इन्टरनेसनल फाइनेन्स कर्पोरेसन, यिनीहरू वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गत पर्छन्। यिनीहरू ट्रान्सप्यारेन्ट विधि पद्धति अनुसार चल्ने हुन् होइन। त्यस कारण यिनीहरूको भित्र चाहिँ हिडेन खालको चाहिँ उद्देश्य लक्ष्य छ भनेर धेरै भन्न सकिन्न। तर त्यहाँभित्रको ब्युरोक्रेसी जुन छ, त्यो ब्युरोक्रेसी चाहिँ अलि फेरि आफ्नो अनुकूल यसलाई चलाउन खोज्छ। त्यस कारणले गर्दा उनीहरूको ध्येय भनेको, जस्तो IMFले चाहिँ हामीलाई मेजर हिसाबले भुतानी सन्तुलनको सन्दर्भमा म्याक्रो इकोनोमिक हिसाबले इम्ब्यालेन्स हुन खोज्यौँ भने हामी त्यसमा उसले सहयोग गर्ने हो। हाम्रो एकाउन्टिङ सिस्टमको सन्दर्भमा उसले चाहिँ नि सूचना त्यो अनुसार राख्छौँ। जस्तो हामीले बजेट प्रणाली छ होइन, भुतानी प्रणालीहरू छन्, अनि ट्याक्सको म्यानुअलहरू छ, त्यसलाई हामीले काहीँ न काहीँ फलो गरेका हुन्छौँ है, गरेका हुन्छौँ। त्यो अन्तर्राष्ट्रिय हिसाबले हार्मोनाइजेसन गर्नलाई पनि हो चाहिँ। अब हामीले चाहिँ नि त्यो क्रेडिट फेसिलिटी अन्तर्गत, एक्सटेन्डेड फेसिलिटी अन्तर्गत पैसा लिया पनि छौँ IMFबाट पनि होइन। र अब वर्ल्ड ब्याङ्कमा चाहिँ, वर्ल्ड ब्याङ्कको भित्र चाहिँ नि आइडा भन्ने छ, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, त्यस मार्फत सफ्ट लोन अथवा र अनुदान हामीले प्राप्त गर्ने गरेका छौँ। त्यसको मुख्य ध्येय त हामी जस्ता देशलाई, खास गरी विकासोन्मुख देशहरूलाई, अल्पविकसित देशलाई आइडा मार्फत चाहिँ कम ब्याज दरमा, लामो चाहिँ ग्रेस पिरियड बढी भएको, कम सर्भिस चार्ज लिएर ऋण दिने, उपलब्ध गराउने, त्यो पनि खास गरी आर्थिक सामाजिक क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा उपलब्ध गराउने नै हो है। तर त्यसरी उनीहरूले ऋण दिने सन्दर्भमा, अनुदान दिने सन्दर्भमा, सहयोग गर्ने सन्दर्भमा चाहिँ मुख्य कुरा चाहिँ के हुन्छ भन्दा, हामीलाई हाम्रो आवश्यकता के हो त, हामीलाई कुन क्षेत्रमा त्यो रकम चाहिएको छ, कस्तो प्रकृतिको क्षेत्रमा चाहिएको छ, त्यसबाट भोलि हामीले के प्राप्त गर्ने हो, आन्तरिक उत्पादन कति बढाउने, पूर्वाधार कति निर्माण गर्ने, कति रोजगारी सिर्जना गर्न सक्ने, यो राज्यका कुन तहबाट ती आयोजनाहरू कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ हामी धेरै तयारी नगरिकन उनीहरूले जे खालको प्रस्ताव ल्याउँछन् त्यससित बढी प्रभावित हुन्छौँ र हामीले हाम्रो अपेक्षा अनुसार हाम्रो रिजल्ट आउन नसकेको। करिब हामी अन्ततिर पनि आइसक्यौँ डाक्टर साहब। जस्तो समग्रमा भन्दा अब बजेट पनि को पनि होमवर्क भइरहेको छ। यो आउने आर्थिक वर्षको बजेट छ नि, कस्तो किसिमको हुनुपर्छ? सर्टकटमा 1 मिनटमा सिधै बजेट, अहिलेको बजेट चाहिँ नि अलि असाधारण परिस्थितिको बजेट हो। यो नियमित किसिमको बजेट आउने होइन यसपालि। किनभने हामी एउटा चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने सिलसिलामै हाम्रो
चाहिँ नि वृद्धिको गति सुस्त भएको थियो। त्यसपछि कोभिडको महामारी आयो, त्यसपछि युद्धको प्रभाव पर्यो, अन्तर्राष्ट्रिय प्रभाव पनि छ हामीलाई। हाम्रा आफ्ना कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ नि साधन स्रोत र साधनको न्यूनता भएको छ, सङ्कुचित भएको छ। वैदेशिक सहायता अत्यन्त न्यून परिचालन भइराखेको छ होइन। र अर्कातिर माग चाहिँ साधनको उच्च भएर गएको छ र जनतामा मूल्य वृद्धि र बजारमा चाहिँ नि यो खास गरी चाहिँ नि पुँजीको लगानीयोग्य पुँजी कम भएको कारणले गर्दा भुक्तानी सन्तुलन टुटेको अवस्था छ। त्यस कारणले गर्दा यी कुरालाई मर्ममा राखेर बजेट ल्याउनुपर्छ। त्यसरी ल्याउँदा नम्बर 1 चाहिँ मितव्ययिता भनेको अनुत्पादनशील क्षेत्रमा जाने बजेटलाई कटौती गर्नु पर्यो, निर्ममतापूर्वक प्रस्तुति गर्नु पर्यो। दोस्रो चाहिँ विकास निर्माणमा भनेर छुट्याइएका हिजोको आयोजना पनि यदि ती आयोजना उपयुक्त छैनन् भने त्यसलाई तानेर मात्रै ल्याइएको छ भने, त्यसको पूर्व तयारी भएको छैन भने तिनलाई ड्रप गरिदिनु पर्यो है। र बाँकी रहेको रकम जुन हुन्छ अहिलेका हामीलाई मैले भनेका चाहिँ नि जीवन दैनिकी र डेभलपमेन्ट र आर्थिक सामाजिक विकासका कुरालाई हिजोका हामीले जुन र दिगो विकास लक्ष्य समेतका विषयलाई लिएर हामीले प्राथमिकता निर्धारण गरेका छौँ। त्यो प्राथमिकतालाई अहिले फेरि चाहिँ नि पुनरावलोकन गरेर त्यस आधारमा बजेट निर्माण गर्नुपर्छ। त्यसरी निर्माण गर्दा धेरै ठुलो आकारको बजेट निर्माण गर्नु भएन अब, किनभने हामीसित त्यो स्रोत र साधन कम छ। किन हामीले राजस्व कम परिचालन हुँदैछ भनिसकेपछि त हामीले कम साधनले पुर्याउनु पर्ने हुनाले अब आन्तरिक ऋण पनि हामी धेरै उठाउन सक्दैनौँ, किनभने त्यसले अर्को प्रभाव पर्छ, यहाँ व्याख्या नगरौँ। त्यस कारणले गर्दा छरितो खालको, उपयोगमा जाने खालको, कार्यान्वयनमा जाने खालको बजेट ल्याउनुपर्छ। हस् डाक्टर साहब, समय र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद छ यहाँहरूलाई र सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ। थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दैथ्यौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।